स्वादिलो आजको ब्लग चाहिँ हाम्रो प्राविधिकजीकै प्राङ्गणबाट यहाँनिर स्टार्ट भइसकेको छ। प्राविधिकजीकोमा यहाँ को आउनु भएको छ भन्दाखेरि दाई आउनु भएको छ। दाई वेलकम छ हजुरलाई हाम्रो च्यानलमा। थ्याङ्क यू लेट्स अनि यता हाम्रो आदेश एसके वेलकम ब्याक भनौँ न धन्यवाद भनेर के को थ्याङ्क यू ज्यादा अङ्ग्रेज भनिरहेछ के वेलकम छ तपाईँलाई पनि आदेश एसके धन्यवाद धन्यवाद हामीलाई धन्यवाद छ ए आई एम म एकदम खराब मान्छे छु सन्चो छैन आदेश सिस्कीको स्वास्थ्य अवस्था अहिलेसम्म अनि अहिले चाहिँ बिहानको 7 बजे छ। प्राविधिकजी कता हुनुहुन्छ? हेलो मिस्टर प्राविधिकजी। प्राविधिकजीले त्यहाँनिर सब्जी तयार पारिराख्नु भएको छ, सायद यो आज कुकिङ हुनेछ। ओहो ल कटहरको त्यस पछाडि आलु अनि त्यसपछि यो मुन्गा। ओहो आज प्राविधिकजीको हातको रेसिपी हजुरहरूलाई हामी देखाउनेछौँ। कता हुनुहुन्छ प्राविधिकजी? लेट्स भिडियो अन्तसम्म हेरेर तपाईँहरूले मनोरञ्जन लिनुहोला। लेट्स प्राविधिकजी वेलकम ब्याक टु आवर न्यू ब्लग। के छ सर, सन्चै हुनुहुन्छ? अनि कस्तो चलिरहेको छ त जिन्दगी दिनचर्या? त्यस्तै कहिले माथि कहिले तल कहिले खोलातिर कहिले चोकतिर। अनि हजुर अहिले के कुकिङ गर्ने टाइममा? अब चाहिँ खाना बनाउने टाइम पनि भइसक्यो, खाना बनाउँछु म एकछिनमा। अन्त खाना बनाएको भिडियोहरू पनि तपाईँलाई देखाउँछु, तपाईँले हेर्नुहोला। लेट्स प्राविधिकजीको आजको स्पेसल कुकिङ रहनेछ, हामी सँगै रहनुहोला। ए गोली भेडो एकदम अर्ग्यानिक हो नि फेरि सर, यो खाँदा शक्ति आउँछ है। अन्त अघि मलाई कुन पत्ता देखाउँदै थियो नि यो ए अँ यो चन्डा हो क्या सर, यो चन्डा चाहिँ यसको अचारहरू खाइन्छ। यो फल जत्र त्रो फलेपछि ल प्राविधिकजीको त यहाँनिर पुरै गार्डन पनि छैन नि सर। चन्दा भन्ने यही हो कस्तो अमिलो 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 हुन्छ टेस्ट हुँदा सब्जीको लागि तयारी हो सर। प्राविधिकजीले यहाँ अहिले प्याजलाई कटिङ गर्दै हुनुहुन्छ सुलेसीमा। लेट्स हामी यतिखेर प्राविधिकजीको किचनमा चाहिँ हामी प्रवेश गरिसक्यौँ। ल है साथीहरू गाउँलेहरू, हाम्रो किचन त यस्तै छ है, यही किचनमा खाना बनाइन्छ खाइन्छ। ल प्राविधिकजी मसलाको लागि तयार पार्नु भएको छ अनि सब्जी अब यो त मासु सराउने सर है। खाना बनाउनु जाने भन्दा मासु भन्दा दामी हुन्छ है, बनाउँदै जानु। ल आज सरै बनाउनु भयो, मासुभन्दा पनि दामी सब्जी पनि टेस्ट गरिन्छ होइन। सरले अनि हालिसक्नु भएको छ चुलोमा कम्ती। सरले आज हामीलाई मासु भन्दा नि मिठो होइन सर, त्यस्तो सब्जी आज बनाउनुहुन्छ सरले आज यो सब्जी। ल हजुरहरू हेर्दै जानुहोला है त, अनि हाम्रो ब्लगलाई माया गरिदिनु होला, भिडियो हेरेर साथ दिनुहोला। भाडा कुच्चिँदैन सर, यसलाई चाहिँ अलिक टाइम लाग्छ पटकलाई चाहिँ, तर यसलाई जति पकायो त्यति मिठो हुन्छ। यसले चाहिँ मरमसलाको चाहिँ कमी गर्नु हुँदैन,
यो चाहिँ अहिले हर्दी ओइराइ त्यहाँबाट पछि अब नुन हालिन्छ मन पनि लाग्यो एकपल्ट चलाएर अब यसलाई छोपिन्छ सरको सरको कुकिङ गर्ने स्टाइल चाहिँ यस्तै हो है फाल्नु सब्जी पाक्दै गर्छु यता मसला रेडी हुँदै गर्छु सरले मसलाको लागि रेडी पार्दै पारिसक्नु भएको छ के हो खोर्सानी नि घाल्ने कि ढुटेर चुरुम चुरुम लाग्यो ल मसला त रेडी डढ्यो क्या है धुवा भएछ मसला पनि ओइलायो आज चाहिँ यसको लागि चाहिएको थियो ए मिठो पाउनु भएछ बेनाजु भनेर है त्यो ठ्याक्कै बस्छ त ल अब यो 10-15 मिनटमा रेडी हुन्छ अहिले त्यो मसला लाग्छ मसला पाक्नु पऱ्यो होइन अन्त पाकेपछि मेन कुरा त्यो कटर पाक्नुपर्छ पाकेपछि अन्त त्यहाँबाट एसियामै लाइक भनेको छ सर कस्तो महसुस गर्दै हुनुहुन्छ यति बेला कस्तो महसुस गर्नु जिन्दगी यस्तै हो कहिले उतावार कहिले चढाउ कहिले ब्लग गर्दै बनपाखातिर गइन्छ कहिले चोक बजारतिर गइन्छ अडियन्सहरूलाई चाहिँ तपाईँको तर्फबाट के छ दुई शब्द भन्नु पर्दाखेरि हामीलाई कमेन्टहरू गर्नुहुन्छ हाम्रा दर्शक महानुभावहरूले है हाम्रो भिडियो मन पराउने साथीभाइहरूले उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूको लागि अब जति पनि हाम्रो दर्शकहरूले हाम्रो भेटेर दिनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है
अब हाम्रो चाहिँ प्राय गरी अब अरूले त अब बाहिरतिर गएर कता कता कुनै ठाउँतिर गएर नौलो ठाउँतिर गएर तिनीहरूले ब्लग गर्छ, हामीले चाहिँ गाउँमै गर्छौँ है। हामी चाहिँ जस्ट एउटा इन्टरटेन मात्रै हो, हामीलाई खासै अब यसबाट केही आउनुपर्ने भन्छ होइन, केही हामीलाई चाहिँदैन भने रमाइलोको लागि चाहिँ हामी गर्छौँ। एउटा मोमेन्ट्सहरू हामी कलेक्ट गर्दैछौँ कि हामी सर तातो नि तातो भयो है। सर त ध्यान धरण भयो सर है है सब्जी डढ्यो। सब पाक्नु लाग्यो अब पाक्नु लाग्यो समयको फल खानुपर्छ है। अब यो मङ्गा पनि समयमा नै फल्छ, अनि त्यहाँबाट यो कटहरहरू पनि समयमै फल्छ। समयको फल टेस्ट गर्दाखेरि हल्का फिल अर्कै हुने, मिठो महसुस लाग्छ। लेट्स प्राइभेटलाई एकदम मस्त कुकिङ गर्दै हुनुहुन्छ। ल है गाइस, सब्जी पनि पाक्यो है, निकाल्दैछु है। अहिले तात्तादैछ, अहिले एकछिनमा सेवन गरौँ। नुन सुन लागेको छैन छैन। ओहो, अनि सब्जी चाहिँ चाख्ने साथीभाइहरू त टन्नै आउनु भएको छ सर। होइन होइन, यहाँ आदेश एसकेले चाहिँ चाख्नुहुन्छ, मामाले त मन पर्दैन है। उहाँ त मासु माछा मात्रै खानुहुन्छ, माछा मासु चाख्नु इत्यादि चिजहरू खानुहुन्छ, उहाँले हरियो परियो खानुहुन्छ। ओहो, सर त अग्लो हुनुभयो ल। अब चाहिँ हाम्रो यहाँनिर सब्जी चाहिँ सरले बनाइसक्नु भएको छ, अनि त्यहाँबाट सब्जी चाहिँ हामी चाख्नलाई यहाँनिर आज भेराइटी चाख्नको लागि एकदम तयारी अवस्थामा छौँ। लेट्स गाइज, अब चाहिँ हामी प्राविधिकजीले बनाउनु भएको कटहरको सब्जी तरकारी चाहिँ हामी टेस्ट गर्दैछौँ। प्राविधिकजी कस्तो रहेछ? अमिलो। ल गाइज, हाम्रो प्राविधिकजीले खसीको मासुलाई पनि बिर्साइदिने खालको चाहिँ यो हेर्दाखेरि पनि मासुकै चाहिँ आकार देखिने है त्यो टेस्ट गरेको रहेछ। प्राविधिकजीको हातै मिठो। अब मुन्गा है गाई, स्वादिलो। फेरि मुन्गा प्राविधिकजीको कुकिङ आज होइन, गाइज आज प्राविधिकजीले बनाउनु भएको सब्जी टेस्ट गऱ्यो, मिठो लाग्यो। ब्लग पनि तपाईँहरूले मिठो मानेर हेरिदिनु भयो होला भन्ने मैले आशा र अपेक्षा राखेको छु। हामी फेरि भेट्नेछौँ नेक्स्ट ब्लगमा।